ओ माय गॉड मुस्कानले के गाडी किन्न लाग्यो हो के गर्दै हुनुहुन्छ मेरो लवली युट्युब फ्यामिली? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मैले चाहिँ अलिकति युट्युबबाट ग्याप लिएको थिएँ होइन, बिकज मलाई चाहिँ एकदम लो फिल भइरहेको थियो, बट अहिले आइ एम फिलिङ नाइस। सो अब मैले चाहिँ डेली ब्लग पनि गर्ने सोचिरहेको छु, हेरौँ अब कतिसम्म हुन्छ। सो अब दिनदिनै यो फेस हेर्नलाई रेडी हुनु होला, मेरो नर्मल डेजबाट जे पाइदै दिनहरूबाट सबै दिनहरू म तपाईँलाई देखाउँछु, एक्साइटिङ दिनहरू पनि होइन। एन्ड या लेट्स गेट स्टार्टेड। अनि आज चाहिँ म रेडी भइसकेको छु, अनि कसैले केही चेन्ज गेस्ट गर्नुभएको छ? गर्नुभयो ल, चाँडो है, म थ्री गर्छु गेस्ट गर्नु। एक दो तिन कमेन्ट। हेयर कट गरेको मैले, अनि हेयर कलर गरेको, लाइक मेरो कतिले देख्नुभएको थियो होला, मैले चाहिँ एकदमै बर्गन्डी यो रेड कलरहरू चाहिँ बेसी युज गर्छु आफ्नो हेयरमा होइन, बट हल्का यस्तो ब्राउन ओइल पनि युज गरौँ जस्तो लाग्यो। कस्तो लडबड भएको हो, कति पछि बनाएँ जस्तो भएको यार भिडियो पनि। अनि ब्राउन पनि युज गरौँ न भनेर मैले यहाँ ब्राउन कलर लगाएको, एन्ड यहाँ क्युट इयरिङ्स फ्रम मटिना लक्ष्मीको स्टोरबाट। गाइस यति नै हो, अब म चाहिँ परफ्युम लगाउँछु मेरो, एन्ड देन वी विल मुभ। आज एउटा इभेन्टमा जानु छ होइन, हामीहरू सबै पोखराको लगभग धेरै युट्युबरलाई बोलाएको छ होला, त्यहीँ जाने हो। त्यहाँ गएको त म खासै खिच्दिनँ गाइज होइन, जस्ट सबैलाई यस्तो मेरो केही चेन्ज देख्छ कि भनेर हल्का भिडियो बनाउनु पर्ला, त्यसपछि हामीहरू कता कता जान्छौँ। आई विल टेक यु गाइज अलोङ विथ मी। सो मेरो ड्रेस त के देखाउने, यो देखिसक्नु भएको ड्रेस छ। सो आजको मेरो ब्याग एकदम हाइलाइट छ, म ब्याग लिएर आउँछु है। मेरो ब्याग आजको, अनि इट्स लुकिङ सो प्रिटी, झन् त्यो घाममा लाइट पर्ने बेला कस्तो राम्रो देख्ने कि यो ब्याग। सो यप, यो ड्रेसअपमा ब्याग, अनि म हिल लगाउँछु। हिल पनि लाइक आफ्टर सो लङ लगाउन लगाएको हो मैले। ल गाइज अब मसँग जाम है त। एकछिन, आज म तपाईँहरूलाई एउटा दामी प्लेटफर्मको बारेमा भन्न जाँदैछु, जसमा तपाईँले ओलम्पिक गेमहरू हेरेर प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले टन्ने गेम पनि पाउनुहुन्छ। तल दिएको प्रोमो कोड युज गर्नुभयो भने अप टु 14,000 भोइल बोनस पाउनुहुन्छ। लिङ्क कमेन्टमा पिन छ र डिस्क्रिप्सन बक्समा पनि, सो गो एन्ड चेक इट आउट। म यहाँ आइसकेँ, अनि मैले भर्खर पार्किङ गरेँ, अब मेरो हेयरको रिएक्सन लिउँ। यहाँ जे पनि छ, केही चेन्ज देखेको छैन, के सेन्डल लाउनु भयो, केही चेन्ज देखेको छैन अरू। ए आमा नदेखेको रे, के चेन्ज हुनु भयो मेरो कपाल? कस्तो हेयर कट, कपाल काटेको, कलर हालेको। अब जानी हो अरूको नि रिएक्सनले, एनी चेन्जेस यु नोटिस्ड? कपाल हेयर कलर अनि अनि कट ढिलो भयो जस्तो लाग्यो, हिजो गरेको हो ब्रो। खै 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 बस्नु, म कस्तो देखेँ
तर मैले सुरुमा चाहिँ नोटिसै नगरेको भए देखेन त्यस्तो के भन्दै बल्ल हजुरको त्यो अलिकति अन्त मेरो चिपको भइराको थियो नि त दुलो भयो भन्नु मन लाग्यो रोशन दुलो भयो भन्नु मन लाग्यो केही नोटिस गरे मेरो अनि ओ माई गॉड मुस्कानले के गाडी किन्न लागो यो किन्न लागो यहाँ सब बिजी छ आफ्नो यहाँ कारमा फोटो सोटो भिडियोहरू खिच्नलाई सबैलाई एउटा एउटा मन पर्यो कहाँ कुन मन पर्यो सबसे नामी किनिदिनु उनीहरू ठुक्क यत्रो दोकान खोलेर किनिदिनु उनीहरू यहाँ दुईजनाहरूलाई हेर्नु रेड कार्डमा ओह माय गॉड लुकिङ सो प्रेटी गॉर्जियस ओहो कस्तो राम्री के भयो गाडी किन्ने हिँड्नु त सोल्टी नि सिकि भएपछि ए हो पैसा भनेपछि टन्न ह त्यति पनि थाहा छैन त्यो हामीहरूलाई त कस्तो देखियो मैले गाडी फसिन्दै तर हामीलाई त्यस्तो देखियो होला कि फर्स्ट टाइम आएको त यो त पहिला साइकल पसलतिर त गइस होला नाटक हेर्नु नाटक गाइज यस्तो हुन्छ है जिन्दगी लुक एट दिस कार ओ माई गॉड फ्रम नाभी कस्तो राम्रो है लेमोनी कलर के लेमोनी लेमोनी भनिदिएको मैले खै मलाई त्यस्तो लाग्यो कि लेमन जस्तो के भएर गाइस अब आएको पनि दुई तिन घन्टै भइसक्यो होला अब हल्का यसको पनि एक्सपिरियन्स लिउँ सानो रहेछ चुट्ट परेको अनि त्यसपछि हाम्रो त हात तास्नु हुँदैछ यहाँ शर्मी दिदीको हिल चुटिएको अवस्था उता सुप्रियाको पनि तास्दिनु न सुप्रिया गाडी ए ऊ गाडी चलाउनु हौ सुप्रिया गाडी वा कस्तो खतरा देखेको ओ माई गॉड सुप्रियाले गाडी चलाउँदै यहाँ सिङहरू बिचरा सबैजनाले पाएको छ अझै यहाँ फोटोसुट चलिरहेको छ फेरि हामी यहाँको फोटो खिच्न टच द फ्युचर कप छ अनि अहिले हेर्नु पर्छ साथीहरू है यसको पनि सेम हो नि मलाई फेरि डिफ्रेन्ट त परे या अब हल्का हल्का अब हामी जान्छौँ होला मौसम पनि यस्तो छ पानी पर्न जस्तो भइसकेको छ ब्रोले नि पाहान त चस चस अनि अब हामी यहाँबाट लाग्छौँ होला साथीहरू सो गाइज हामी चाहिँ फर्क्यौँ अनि मैले सोचेको थिएँ हामीहरू खाजा खान जान्छ होला कतै ह्याङआउट गर्न जान्छ होला धन सबैजना खाजा हुन्छ जे कुरा खाजा हेर्नु अनि सबै कता कता बिजी छ त घर जाने हो
देख्नु भयो यस्तो हेर्न थाले होइन तर एक्सिडेन्ट मलाई मलाई धक्का लाउँछस् जाने होइन सँगै कता मसला बिर्छ नि रे घर जान्छ कि मसला घर भन्थ्यो देख्नु हो गाइस भर्खरको भर्खर दुइटामा छुट्टाको यो पनि हो नम्बर वान ताइसु बाहिर किन बाहिर किन ताइसु पछि मेरो घर आइसक्यो गाइस अब जाम हेलमेटको हालो त्यस्तो हो यस्तो गर्मी भयो अब कपडा चेन्ज गर्ने हो के पाएको छ त्यो पनि देखाउँछ है म रोक्नु अब लेट्स गो मेरो खुट्टा धोइसक्यो कति पछि हिल लगाएको आमा खुट्टा धोएको होइन पुरै पढिरहेको छ यिनीहरू अब हेरौँ है त के छ यो के हो नो यहाँभित्र के राख्ने कार्ड नो अनि एउटा पेन रहेछ देन वान किरिङ र कप छ यहाँ टच द फ्युचर टिपो या थ्याङ्क यू सो मच लभ इट आइ एम ब्याक म त कस्तो दुम्बा हो गाइस भ्लग बनाउने बिर्सेछु होइन अनि म त पुरै एडिटहरू गरिरहेको थिएँ इन्स्टाको रिल्स एभ्रिथिङ अनि यही भिडियो के अगाडिको पार्टहरू पुरै एडिट गरेको थिएँ आएँ छैन भिडियो मैले खिचेन जस्तो भयो अनि मैले त खिचेको थिएन जस्तो भयो अनि एकैछिनमा है मलाई हात केही छैन ढिलो हुन्छ तर राम्रो हुन्छ ढिलो आउँछ कडा हुन्छ टाइपको हो कि यो चाहिँ एन्ड आजको दिन एकदमै रमाइलो भयो सबैलाई भेटियो मजा गरियो यत्तिकै टाइम गएको थाहा पनि भएन होइन अनि सबैलाई मेरो भ्लगमा कति पछि देख्नुभयो होला एकैचोटि के एकैचोटि अनि के भनौँ आजको भ्लग चाहिँ एकदमै छोटो मिठो स्विटवाला भयो हेर्नुभयो होला रमाउनु भएछ होला कमेन्ट गर्न चाहिँ नबिर्सिनु है अब जतिजनाले हेर्नुहुन्छ प्लिज डु कमेन्ट सो आई क्यान लाइक रिलेट टु यु गाइज अल्सो अनि म चाहिँ तपाईँहरूलाई एउटा कुरा सेयर गर्न आएको होइन मैले चाहिँ गिभ अवे अनाउन्समेन्ट गरेको थिएँ 7th of September होला एन्ड कस्तो भयो भने ठ्याक्क मैले त्यो अनाउन्समेन्ट गर्ने गिभ अवे गर्दैछु भनेर इन्स्टाग्राममा अनि ठ्याक्क म बिमारी भइदिएँ दुई हप्तै म बिमारी भएँ अनि अहिले त 30 September हो कि गिभ अवे दिने पालो पनि आइसक्यो त्यही भएर तपाईँहरू पनि अर्कोपल्ट नछुट्नलाई मलाई इन्स्टाग्राममा यहाँ फलो गर्न सक्नुहुन्छ किनकि मैले फेरि नयाँ कोल्याब पनि लिएर आउँदैछु होइन अनि अहिले मलाई कस्तो धेरै कोलाबरेसनहरू आइरहेको छ सो गिभ अवेहरू हुन्छ तपाईँहरू पनि नछुट्टिनु होला किनकि मलाई चाहिँ लाइक मेरो युट्युब फ्यामिलीलाई छुटाउन मन लाग्दैन होइन इन्स्टामा त मैले जे जे युट्युबमा हुन्छ त्यो भनिरहेको हुन्छु होइन युट्युबमा चाहिँ लाइक बेसिकली एउटा भिडियो बनाउनु पर्छ हा त्यही भएर गाह्रो छ नि त मलाई अनि मेरो त्यो हेल्थ इस्युजले गर्दा हो आइएम सो सरी तपाईँहरू इन्क्लुड हुनु भएन अब जो जसले मलाई फलो गर्नुभयो उहाँहरू त अभियसली इन्क्लुड हुनुभयो थ्याङ्क यू सो मच युट्युब इन्स्टामा माया गरिदिनु भएकोमा एन्ड या मैले कतिको गर्न थाहा लागेको छु थाहा तपाईँहरूलाई 20,000 गिभ अवे हो 15,000 क्यास प्राइस र 5,000 ज्वेलरी पाउनुहुन्छ विनरले 3 विनर हो भनेपछि 5,000 अनि नेकलेस के भनेको मैले इयररिङ्स नेकलेस र एउटा क्युट सा ज्वेलरी बक्स पाउनुहुन्छ यो चाहिँ मैले कोलाबरेट गरेको हो विथ जेवी म यहाँ साइडमा राखिदिन्छु उहाँहरूलाई पनि गएर तपाईँले फलो गर्न सक्नुहुन्छ चेकआउट गर्न सक्नुहुन्छ त्यो स्टनिङ ज्वेलरीहरू पनि छ त्यहाँ होइन आई लभ इट अनि यो मैले गर्नुको रिजन मेन रिजन चाहिँ के हो भने यसरी अब मैले इन्स्टाग्रामको लाइभ गरेँ होइन लाइभ गरेर ल यो यसले जित्नु भयो भनेर त्यहाँ
पिक गरेर नि देखाएँ वेबसाइटबाट. अनि त्यहाँ अभियसली 50% मान्छे आएको हुन्न कि, अनि उनीहरूले पछि हेर्छ होइन मेरो स्टोरी अनि ए फ्रड गऱ्यो जे पाइँदै गऱ्यो भन्छ. त्यही भएर एकैचोटि एउटा भिडियो बनाइदिन्छु सबैले विथ प्रुफ. म फेरि जे पनि आजकल सबूतको साथ दिन थाली हो कि किन हो, अनि प्रुफको साथ हेर्नु हुन्छ नि त. रेडी हो? ल एउटा चाहिँ गरिदिइहालौँ है त. पिक अ विनर. 3, 2, 1. अनुष्का आर्यल. वाउ, सो लकी गर्ल. अब उसको हेर्नुपर्छ प्रोफाइल. ओपन प्रोफाइल हेरौँ. कस्तो ढिलो चलेको आजको नेट. ल को कोलाई फलो गरेछ त हेर्नु पऱ्यो नि त, किनकि मलाई र जोसँग कोलाबरेट गरेको छु उसलाई पनि फलो गर्नुपर्छ भनेर थियो रुल्समा. फलो गरेको छ हाम्रो फर्स्ट विनर अनुष्का आर्यल. थ्याङ्क यू पार्टिसिपेट गरिदिएको म. लेट्स गो फर सेकेन्ड विनर. पिक द विनर. अम्सेर रे. ओपन. ओ नेपाली रहेछ, कस्तो युनिक नाम. आइएम सो सरी है मैले स्पेल रङ गरेँ भने. अब हेरौँ उसले को कोलाई फलो गर्यो. मलाई चाहिँ गरेछ जेभी पनि हेरौँ. गुड गर्ल, तिमीले नि फलो गरेको छ. यु आर द सेकेन्ड विनर. हा, अब हामी जान्छौँ थर्ड विनरतिर. पिक 2, 1. ग्ल्याम बाई सेमी. हा, गो टु द प्रोफाइल. ओके, मेकअप आर्टिस्ट रहेछ. नाइस, उसको पनि हेरौँ जेभीलाई फलो गरेछ कि छैन. कस्तो नदेखाएको नेट गाइस. को कोलाई फलो गरेछ है त, मलाई फलो गरेको छ एन्ड जेभी. Big congratulations to our 3 winners. 3 winners. हाम्रो सबै केटीले जिते कि. वुमेन एम्पावरमेन्ट. मैले चाहिँ होप गरेको थिएँ होइन, आई वाज होपिङ लाइक एउटा केटा चाहिँ होस् होइन. बट ठिकै छ, बुझिन्छ मेरो इन्स्टाग्राममा धेरै चाहिँ केटीहरूको इन्फ्लुएन्स छ भनेर पनि. सो आई लभ यु गर्ल्स. एन्ड अझै आउँदैछ, त्यही भएर जो जसले जित्नु भएन स्याड नहुनु होला. सो या, अनि मेरो चाहिँ आज के आएको छ भनेर भन्नुभएको थियो भाउजूले अघि. सो तल जाम अनि हेरौँ के आएको छ मेरो भनेर. सुपर ह्याप्पी है, आज सबै रमाइलो छ. अब उठेर जाम अनि हियर इज माई लाइक सिएसिड्स फ्लेक्सिड्सहरू छ, यो भोलि खाने हो. अब let's go town guys. I got my parcel. Look at this cute. Wow, this is Sarmi lekher aako cha. Chocolate market hundai raicha and yaha chai like chocolate ani invitation card cha. Thank you so much. यो चाहिँ द मेन स्ट्रिट हो. मलाई कतिले सोध्नुहुन्छ कहाँ फोटो खिचेको भनेर. मेन स्ट्रिट हो, मैले जुन यहाँ साइडमा राखिदिन्छु यो फोटो खिचेको थिएँ. अनि कतिले सोधिराख्नु भएको थियो कि मलाई, यहाँ राखौँ है. अब लेट्स टेक इन. वाउ, कस्तो मिठो चकलेट क्रेभिङ भइरहेको बेला. वाउ, सो स्विट. अनि चकलेट्स स्पुन. अनि त्यसपछि यो चकलेट मार्केट अक्टोबर 4, 5, 6, 10 to 7, द मेन स्ट्रिट महेन्द्रपुल 9 बिसाइड काठमाडौँ बेकरी है. कतिले त चिन्नुहुन्छ नि त काठमाडौँ बेकरी. ल ट्राई गरिदिइहालौँ न त. ओ माई गॉड, वाओ,
आई लभ काठमाडौँ बेकरीको केकहरू. मैले त जहिले पनि त्यहीँ लिन्छु हो, मेरो ब्लग हेर्नुहुन्छ भने. दिस इज गुड, माइ गड. नो, भोलि खानाको लागि नि सेभ गर्छु. मिठो. यति चाहिँ राख्छु, भोलि खान्छु कि बच्चाहरूलाई दिन्छु. अब यो ट्राई गरौँ. ए, व्हाइट चकलेट रहेछ नि त, त्यहीँ बनाएको हो. दिस इज ब्ल्याक चकलेट, यो चाहिँ व्हाइट चकलेट. नाइस, मिठो छ. अब यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु. अब म मुखसुख धुन्छु एन्ड आइम गर्न स्लिप. भिडियोहरू एडिट नै गर्नु हो गाइस. सो यति भन्दै आजको भ्लगबाट बिदा माग्दैछु. आई लभ यु अल सो मच. बाई.